नमस्ते। आँखीझ्यालको 52औं अङ्कमा हार्दिक स्वागत। नेपाल टेलिभिजनका सहयोगमा प्रसारित नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझ्यालले मुलुकको वातावरण, विकास, स्वास्थ्य, शिक्षा, संस्कृति जस्ता विविध विषयहरूलाई अघि ल्याउने गरेको छ। हाम्रा सहर बजार र बस्तीहरूको विकास हाम्रो परम्परा र संस्कृतिसित मिल्दोजुल्दो किसिमले भएको थियो। तर हिजो आज शहरीकरणको अनियन्त्रित चापले गर्दा तिनीहरू न त हाम्रो परम्परा र संस्कृतिसित मिल्दोजुल्दो रहन सकेका छन्, न त आधुनिक सुविधाजनक जीवनका लागि नै उपयुक्त हुन सकेका छन्। आजको अङ्कमा हामी सर्वप्रथम अनियन्त्रित शहरीकरणका परिणाम र सुव्यवस्थित शहरीकरणका उपायहरूका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ सर्पसित सम्बन्धित परम्परा र चलनहरूका बारेमा एउटा सामग्री। कुनै समयमा काठमाडौँ उपत्यकाका सहरहरूको नगर योजनालाई उत्कृष्ट मानिन्थ्यो। घर, मन्दिर, सार्वजनिक स्थल, खेतबारी, यहाँ सबै कुराको सन्तुलन थियो। तर हिजो आज यहाँ प्रशंसा गर्न लायक कुरा धेरै बचेका छैनन्। तर यसबाट पनि हामी भविष्यमा विस्तार हुने नगरहरूलाई नियोजित गर्नका लागि धेरै पाठ सिक्न सक्छौँ। प्रस्तुत छ मोहन मैनाली र ध्रुव बस्नेतद्वारा तयार गरिएको सामग्री। यी दुईवटा सहर एक आपसमा फरक छन्। यसमा सहरवासीका लागि चाहिने बिजुली, पानी, ढल निकास र सडक लगायतका सबै कुराहरूको व्यवस्था सजिलैसँग गरिएको छ। यो सहर चाहिँ व्यवस्थित छैन। यहाँ ढल निकास, बाटो, खानेपानी आदि जस्ता मानिसका लागि नभई नहुने कुराहरूको बन्दोबस्त गर्न कठिन छ। अहिले नेपालमा मानिसहरू गाउँबाट सहर पस्ने क्रम निकै द्रुत गतिमा बढेको छ, जुन सितिमिति रोकिने देखिँदैन। त्यसैले सहरलाई व्यवस्थित राख्न कुनै उपाय नअपनाउने हो भने यो समस्या अझ बढेर जान्छ। हाम्रा सहरहरू अझ अव्यवस्थित भएर जान्छन्। कुनै एउटा देशको सहर व्यवस्थित, सुन्दर र बस्न लायक हुन सक्छ भने हाम्रो किन हुन सक्दैन? उनीहरूले के काम गरेर सहरलाई राम्रो बनाए र हामीले के गर्दा सहर यस्तो नराम्रो भयो? अहिले अधिकांश नगरपालिकाहरूमा जथाभावी घरहरू निर्माण भइरहेका छन्। जस्तो सुकै ठाउँमा जसरी पनि घर बनाए हुन्छ भन्ने धारणा पनि बढ्दै गएको छ। यसरी अव्यवस्थित ढङ्गले घर बनाउँदा घरका लागि आवश्यक पर्ने कुराहरू पानी, बिजुली, ढल आदि पुर्याउन सकिँदैन। घरका कोठाहरूमा पर्याप्त मात्रामा उज्यालो पुग्दैन। हामी कहाँ जसरी घरहरू बनिरहेका छन् त्यसबाट सहरका लागि नभई नहुने खुल्ला क्षेत्र पनि बाँकी बस्दैनन्। घर बनाउँदा भोलि त्यस क्षेत्रमा बढ्न सक्ने ट्राफिकलाई समेत पुग्ने गरी बाटो छाड्नुपर्ने हो। त्यस्तै एम्बुलेन्स, दमकल छिर्न नसक्दा तिनबाट पाइने सेवा पनि लिन सकिन्न। यसरी अव्यवस्थित ढङ्गले सहर बस्न नदिने र योजनाबद्ध ढङ्गले सहरको विकास गर्ने उपाय नभएका होइनन्। यसका लागि भू उपयोग योजना तयार गर्ने, पूर्वाधार एवं जग्गा विकास कार्यक्रम कार्यान्वयन गर्ने, भवन निर्माण मापदण्ड लागू गर्ने जस्ता उपायहरू अवलम्बन गर्नुपर्छ। भू उपयोग योजना भनेको यस्तो योजना हो जसले सहरका विभिन्न ठाउँलाई आवास क्षेत्र, व्यापारिक क्षेत्र, औद्योगिक क्षेत्र, कृषि क्षेत्र, वन संरक्षण क्षेत्र आदि कामका लागि भनेर छुट्याउँछ र त्यस्ता ठाउँमा निश्चित क्रियाकलापहरू मात्र गर्न दिन्छ। भू उपयोग योजना किन आवश्यक छ भन्ने कुराका केही उदाहरण हेरौँ। आवासीय क्षेत्रका छेउमा कारखाना हुँदा कारखाना चलेका बेला मान्छे शान्तिसँग बस्न पाउँदैनन्। यी उदाहरणहरूबाट के प्रष्ट हुन्छ भने केही चिजहरू यस्ता हुन्छन्
जसलाई कामको प्रकृति अनुसार अलग अलग राख्नुपर्छ। भू उपयोग योजनाको उद्देश्य शहरभित्र गरिने विभिन्न कार्यकलापलाई आआफ्ना थान्कामा राख्नु हो, अर्थात् सांस्कृतिक महत्त्वका ठाउँको शोभा बिगार्ने गरी निर्माण कार्य गर्न नदिनु, आवासीय क्षेत्रमा कारखाना खोल्न नदिनु, पानीको स्रोत छेउमा जनावर काट्ने काम गर्न नदिनु आदि। यसो गर्दा जल, ध्वनि, वायु तथा अन्य खालका प्रदूषण हुन पाउँदैनन्। यस कामका लागि नगरपालिकाले नगरपालिका क्षेत्रभित्र कुन ठाउँ के कामका लागि उपयुक्त छ भनेर त्यो ठाउँ त्यही कामका लागि छुट्याउँछ। आवासका लागि उपयुक्त जग्गामा बसोबास गराउने, उद्योगका लागि उपयुक्त क्षेत्र छुट्याउने र धार्मिक, सांस्कृतिक तथा पुरातात्विक क्षेत्र घोषणा गर्छ। भू उपयोग योजना योजनाबद्ध शहरी विकासको पहिलो कदम हो। भू उपयोग योजना बनाइसकेपछि शहरवासीहरूलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू, बाटो, बिजुली, ढल, खानेपानी आदिको व्यवस्था गर्नुपर्छ। यसका लागि पूर्वाधार एवं जग्गा विकास कार्यक्रम सञ्चालन गर्नुपर्छ। पूर्वाधार विकास नगरिकनै जथाभावी मानिस बसिदिँदा कस्तो समस्या आउँछ भन्ने कुराको एउटा उदाहरण हेरौँ। यहाँ बाटो साँघुरो छ। पर्याप्त ठाउँ नभएकाले खानेपानीका पाइप र ढल सँगै लैजान परेको छ। बिजुली र टेलिफोन लैजान पनि यहाँ सजिलो छैन। अर्कातिर कुनै ठाउँमा योजना नबनाइकन जति भन्यो त्यति मान्छे बस्दा पानी जस्ता कुरा पुर्याउन पनि गाह्रो पर्छ। यहाँ मान्छे बढ्दै जाँदा मूल पाइपबाट घरसम्म पानी पुर्याउने पाइपको सङ्ख्या त बढाउन सकिन्छ, तर मूल पाइपको आकार र त्यसमा आउने पानीको मात्रा बढाउन सकिन्न। यसको परिणामस्वरूप पानीको हाहाकार मच्चिएको छ। योजनाबद्ध ढङ्गले नगर विकास गरेका खण्डमा यस्ता समस्या हटाउन सकिन्छ। पूर्वाधार एवं जग्गा विकास कार्यक्रम अन्तर्गत कुनै ठाउँमा बस्ती बस्नु अघि नै त्यहाँका लागि आवश्यक पर्ने पानी, बाटो, ढल तथा सार्वजनिक खुल्ला स्थानको समुचित व्यवस्था गरेर योजनाबद्ध रूपमा घडेरी तयार गरिन्छ। यसो गर्दा त्यहाँ बस्ने मानिसलाई आवश्यक सेवा पुर्याउन सकिन्छ। यसरी पूर्वाधार तयार गर्दा त्यस क्षेत्रमा कति मानिसलाई बस्न दिने भन्ने कुरा ख्याल गरिन्छ र त्यति मानिसका लागि कत्रोसम्म बाटो चाहिन्छ, कति पानी, कति टेलिफोन लाइन, कति बिजुली र कति खुला क्षेत्र चाहिन्छ भनेर त्यही अनुसार यी वस्तुहरू उपलब्ध गराइन्छ। पूर्वाधार एवं जग्गा विकास कार्यक्रम कसरी लागू गरिन्छ भन्ने कुरा बुझ्न गोङ्गबुको एकीकृत जग्गा विकास योजना हेरौँ। अब यहाँ तपाईहरूले देख्नुहुँदैछ यो करिब यहाँनिर 323 वटा किताहरू छन्, जसमा यहाँ मेजोरिटी अफ केसेसमा सबै प्राय किताहरू यो लक्ड अथवा यो जुन यहाँनिर हाम्रो बाटो छ अथवा यहाँ बाटो छ यसमा अवस्थित जग्गाहरू बाहेक प्राय सबै किताहरूमा यहाँनिर कुनै एक्सेस बाटोको प्रोभिजन छैन। तदनुरूप यहाँनिर ढल अथवा बिजुली अथवा अन्य प्रयोजनहरू, खानेपानीको कुनै सुविधाहरू छैन। अब यहाँनिर हामीले यो आयोजना सञ्चालन गर्ने बित्तिकै हामीले के गर्दछौँ भने मुख्य रूपमा यहाँनिर बाटो, फर्स्ट अफ अल एक्सेस हाम्रो यहाँ तयार हुन्छ। एक्सेस तयार गर्ने बित्तिकै हाम्रा जति पनि अन्य आवश्यक पूर्वाधारहरू हुन्, जस्तै ढल विकास, खानेपानी लान अथवा बिजुली लानलाई चाहिँ आवश्यक जुन अवसर हो यो बाटोले प्रदान गर्दछ। र प्रमुख विशेषता नै यो अहिलेको सिचुएसनमा पहिलाको स्थिति र अहिलेको स्थितिमा यो नै प्रमुख चाहिँ डिफ्रेन्सेस चाहिँ हाम्रो यहाँ रहेको छ। र यहाँ तपाईहरूले देखिराख्नु भएको छ यो बाटोको लेआउटहरू हो। यो 8 मिटरको बाटोको लेआउट, यो 6 मिटरको बाटोको लेआउट र यो 4 मिटरको हाम्रो बाटोको लेआउट। र अब तपाईहरूले के पनि देखिराख्नु भएको छ भने यस अतिरिक्त यो अहिले जुन हाम्रो आकार प्रकार नमिलेका जुन इरेगुलर सेपका प्लटहरू थिए, अब यो रेगुलर सेप र साइजमा चाहिँ हामीले कन्भर्ट गरिरहेका छौँ। यस अतिरिक्त हामीले महत्त्वपूर्ण बाटो बाहेक महत्त्वपूर्ण अन्य पूर्वाधारहरू जस्तै यहाँनिर चाहिँ सर्फेस ड्रेन, सतह ढलको पनि हामीले विकास गरेका छौँ। र अन्य पूर्वाधारहरूमा
यो हामीले चाहिँ खुला स्पेस एउटा महत्त्वपूर्ण पक्ष यस किसिमको आयोजनाको विकास गर्दा महत्त्वपूर्ण पक्ष हामीले यो खुला क्षेत्र विकास गरिरहेका छौँ। त्यस्तै हामीले यहाँ सामुदायिक भवन पनि एउटा विकास गर्न लागिरहेका छौँ, जस अन्तर्गत त्यहाँ हामीले कम्युनिटी हल, लाइब्रेरी अथवा हेल्थ क्लिनिकहरू अथवा पोस्ट अफिस, ब्याङ्क अथवा नानीहरूको क्रीडास्थल पनि हामीले त्यहाँ विकास गर्दछौँ। त्यस्तै किसिमले हामीले छुट्टै रूपमा यहाँनिर यो समुदायका नानीहरूको लागि खेल्ने स्थान पनि हामीले यहाँ विकास गर्न लागिरहेका छौँ। अहिले जुन प्रकारले चाहिँ अनियन्त्रित बसोबास, अहिले जुन हाम्रो किसिमको चाहिँ एउटा व्यापक रूपमा पपुलेसनको चाप बढिरहेको अवस्थामा जुन एउटा अनियन्त्रित किसिमको बसोबास हाम्रो सर्वत्र सबै हाम्रो नगर क्षेत्रहरूमा भइरहेको छ, त्यस्तो क्षेत्रहरूलाई एउटा दिगो तरिकाले विकास गर्नलाई, व्यवस्थित गर्नलाई चाहिँ यो किसिमको कार्यक्रम अति नै सुन्दर छ अथवा अति नै व्यवहारिक भएको चाहिँ मैले महसुस गरिरहेको छु। सहरलाई योजनाबद्ध ढङ्गले विकास गर्न अपनाउनु पर्ने अर्को उपाय भवन निर्माण मापदण्ड हो। कुनै पनि घर बनाउन अनुमति दिँदा अथवा बनाउँदा धेरै कुरामा ध्यान पुर्याउनु पर्छ। त्यस घरमा बिजुली, टेलिफोन, खानेपानी, ढल आदि कुरा पुर्याउन सकिन्छ कि सकिन्न? बन्न लागेको घरले गर्दा गल्ली चोक अँध्यारो पार्छ वा पार्दैन? घरभित्र पर्याप्त मात्रामा उज्यालो पुग्छ वा पुग्दैन? परम्परागत धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका ठाउँलाई नराम्रो असर पार्छ कि पार्दैन? स्वास्थ्य, सरसफाइ, सुरक्षा जस्ता कुरामा ध्यान पुर्याउन सकिन्छ कि सकिँदैन? यो घर धेरै पैसा खर्च गरेर बनाइएको हो, तर यहाँ जाने बाटो भने ज्यादै साँघुरो छ। यहाँ पर्याप्त मात्रामा बाटो नभएकाले भूकम्प आएका बेला अथवा आगलागी भएका बेला उद्धार गर्न गाह्रो पर्छ। त्यसैले परेका बेला दमकल जस्ता अत्यावश्यक सेवा पुर्याउन सकिने गरी बाटो छाडेर मात्र घर बनाउन दिनुपर्छ। मेयरलाई बाटोसँग साँघुरो भएर हामीलाई धेरै कठिनाइ पर्छ। त्यस्तो पऱ्यो भने अब गाउँभित्र आगोलागी भइरहेको हुन्छ, बाटो साँघुरो भएर हाम्रो ठुलो गाडी छ, गाडी जाँदैन। गाडी नगइदिएपछि चाहिँ हामीलाई गाडी बिचमै राखेर त्यहाँदेखि पाइप खोलेर वहाँ पुर्याएर हामीले आगो जसरी भएन हामीले आगो निभाएर आउनुपर्छ। त्यो दमकलहरू पर्याप्त बाटो भएको ठाउँमा र ठुलो बाटो भएको ठाउँमा मात्रै प्रयोग गर्न सकिएको छ अहिलेसम्म। जस्तो अघि नै भने चाहिँ मेन बाटोहरूलाई मात्रै यसले चाहिँ धानेको छ। र यहाँका बासिन्दाहरूको लागि हामीले सानो गल्लीको लागि त ज्यादै त्यो हामीले चाहिँ त्यो सेवा पुर्याउनु त ज्यादै कठिनाइ छ, किनभने हाम्रो त्यो दमकल त्यो गल्लीमा छिर्नै सक्दैन। त्यो हुन नदिनको लागि अब आउँदो पिँढीहरूको लागि अथवा अब नयाँ ठाउँको लागि हामीले मेन बाटो नै हामीले चाहिँ फराकिलो राख्ने एउटा चाहिँ पूर्व सोचाइ हुनुपर्छ। नत्र भनेदेखि हाम्रो यो सेवा पर्याप्त पुर्याउन हामीलाई धेरै गाह्रो पर्छ। हामी कहाँ थोरै जग्गा किनेर सबै जमिन ढाक्ने गरी घर बनाउने चलन छ। यसो गर्दा घरमा बस्ने मान्छेका लागि बाहिर निस्केर सास फेर्ने ठाउँसम्म हुँदैन। अर्कातिर झ्याल नभएपछि हावा खेल्न पाउँदैन र कोठा पनि अँध्यारो हुन्छ। त्यसैले भए जति सबै जमिनमा घर बनाउन दिनु हुँदैन। घर बाहिर केही खाली जमिन हुनै पर्छ। हामी कहाँ जति मन लाग्यो त्यति अग्लो घर बनाउने चलन पनि बढ्दैछ। कोठाको उचाइ जति मन लाग्यो त्यति राख्यो भने कोठा बस्न लायक हुँदैन। त्यस्तै एउटा घर र अर्को घरको उचाइ फरक पर्दा सहरको स्वरूप पनि नराम्रो देखिन्छ। अझ धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका स्थान त झनै नराम्रा देखिन्छन्। पुराना बस्तीहरूमा जति भन्यो त्यति अग्ला घर बनाउँदा त्यहाँ बस्ने मानिसलाई पानी, ढल निकास तथा सास फेर्ने ठाउँ जस्ता कुरा पर्याप्त मात्रामा पुग्दैन। त्यसैले यस्ता ठाउँमा जति भन्यो त्यति अग्ला घर बनाउन दिनु हुँदैन। त्यसैले अवस्था हेरेर घरको उचाइ सम्बन्धी फरक फरक मापदण्ड बनाउनुपर्छ। पुरातात्विक महत्त्वका ठाउँहरू हाम्रा सम्पदा हुन्। यस्ता ठाउँमा जति मन लाग्यो त्यति अग्ला घर बनाउँदा
र जस्ता मन लाग्यो त्यस्ता निर्माण सामग्री प्रयोग गर्दा यस्ता सम्पदाको शोभा बिग्रन्छ। त्यसैले यस्ता सम्पदाका छेउछाउमा तिनको शोभा बिग्रने गरी घर बनाउन दिनु हुँदैन। कुनै पनि घर धनीले आफ्नो जग्गामा जहाँ मन लाग्यो त्यहाँ जस्तो मन लाग्यो त्यस्तो घर बनाउन पाउँदैन। यसो गर्न दिनु पनि हुँदैन। बाटो र छिमेकीको जग्गाबाट केही ठाउँ छाडेर मात्र घर बनाउनु पर्छ। यसो गर्दा आफ्नो गोपनीयता कायम रहन्छ। घरमा प्रशस्त हावा र उज्यालो पस्दछ र कसैले छिमेकीको जग्गा मिच्न पनि पाउँदैन। जनसङ्ख्या वृद्धि स्वाभाविक कुरा हो। जनसङ्ख्या वृद्धि भएपछि मानिस तथा मोटरको आवागमनमा वृद्धि हुन्छ। बढ्दो जनसङ्ख्याका लागि आवश्यक भौतिक सेवा, सुविधा, खानेपानी, ढल, बिजुली, टेलिफोन आदि विस्तार गर्नुपर्ने हुन्छ। त्यसका लागि सडक विस्तार गर्नुपर्छ। त्यसैले भविष्यमा सडक विस्तारका लागि पनि समयमै बाटाका दुवैतर्फ पर्याप्त जमिन छाडेर मात्र घर बनाउनुपर्छ। यसो गर्दा भविष्यमा सडक विस्तार गर्न, पेटी बनाउन र वृक्षरोपण गर्न समेत ठाउँ पुग्छ। सही प्लानिङ र इम्प्लिमेन्टेसनको अभावमा सडकमा हुनुपर्ने सुविधाहरू र सडकका विस्तारहरू हुन सकिरहेका छैनन्, जसले गर्दाखेरि चाहिँ अब अहिले आएर आवागमनमा छेनछेनमै अवरोध आउने स्थिति अहिले उत्पन्न भएको छ। र यो योजना नियोजित ढङ्गले यो सहरीकरण नभएको कारणले गर्दाखेरि विविध समस्याहरू ट्राफिकमा उत्पन्न भएको छ। जस्तै अब अहिले पार्किङको ठुलो समस्या छ, किनभने अब अहिले कसैले सडकको छेउमा घर बनाउन चाह्यो भने उसले स्वीकृति पाउँछ, तर उसले त्यो घरसँग सम्बद्ध त्यो व्यावसायिक हिसाबले हुने अथवा व्यक्तिगत हिसाबले हुने सम्बद्ध भएर जति सवारी आवागमन गर्छन् त्यो ठुलो ठुलो बिल्डिङको अगाडि, तिनीहरूलाई पार्किङको प्रोभिजन चाहिँ राखेको देखिँदैन। जसले गर्दाखेरि ठुला ठुला यो होटलहरू, कन्भेन्सन हुने ठाउँहरूमा समेत के छ भने पार्किङको लागि कम्प्लिटली सार्वजनिक सडकमा निर्भर हुनुपर्ने हुन्छ, जसले गर्दा आवागमनलाई बाधा पारिरहेको छ। यसले गर्दाखेरि यो यदि नियोजित भइदिएको भए, यो प्लान वेमा भइदिएको भएदेखि उसले त्यो स्वीकृति लिँदाखेरि नै उसले त्यो पार्किङको व्यवस्था गर्नुपर्ने हुन्थ्यो। यी कुराहरू हुन सकेका छैनन्। नयाँ आवास बसाउने ठाउँमा अब के कति सङ्ख्याको मान्छेहरू त्यहाँ राख्ने योजना हुन्छ, कति जनघनत्व कति हुन्छ आवश्यकता अनुसार, त्यसको क्यापासिटी अनुसार त्यो जनघनत्वलाई पैदल हिँड्ने सुविधा के दिन सक्नुपर्छ त्यो पनि हेर्नु पर्यो। र त्यसपछि त्यो चाहिँ सवारी साधन प्रयोग गर्नेहरू कति रहन सक्छ त्यसलाई अध्ययन गरेर त्यसको आधारमा सडकहरू संरचना तयार गरेर निर्माण हुनु पर्यो। र त्यही सवारीको घनत्वलाई ध्यान दिएर कहाँनिर कस्तो किसिमको दोबाटो आवश्यक हुन्छ, कहाँनिर कस्तो चौबाटो उपयुक्त हुन्छ, त्यो कुरा अध्ययन गरेर योजना गरेर निर्माण गर्नुपर्ने हुन्छ। अन्यथा यस्तै फेरि कन्जेसनको स्थिति उत्पन्न हुन्छ। सहरलाई कस्तो बनाउने भन्ने कुरा हाम्रा नगरपालिका र नगरवासीहरूमा निर्भर गर्दछ। नगरपालिकाहरूले यी माथि भनिएका नियमहरू लागू गर्ने र नगरवासीले तिनको पालना गर्ने हो भने सहर सहर जस्तो हुन्छ, नत्र सहर अव्यवस्थित बस्ती मात्र हुन्छ जहाँका बासिन्दाले आधारभूत सेवाको उपयोग गर्न पाउँदैनन्। सारांशमा भन्दा योजनाबद्ध ढङ्गले विकास भएको सहरमा सहरवासीलाई सजिलैसँग सुविधा पुर्याउन सकिन्छ र सहर विस्तार गर्दा कुनै कठिनाइ आइपर्दैन। सहर सुन्दर देखिन्छ, अर्थात् सहर एउटा सहरका लागि चाहिने सबै कुराले सम्पन्न हुन्छ। योजनाबद्ध शहरी विकासको उद्देश्य नागरिकहरूको जीवन अप्ठ्यारो पार्नु होइन, बरु उनीहरूलाई आवश्यक पर्ने सबै खालका सुविधाहरू पुर्याउनु हो, सहरलाई अव्यवस्थित हुनबाट रोक्नु हो।
सर्प जैविक विविधताका दृष्टिले अत्यन्त महत्त्वपूर्ण प्राणी हो। हाम्रो धर्म र संस्कृतिमा पनि यसको विशिष्ट स्थान छ। हिन्दू धर्मग्रन्थहरूले सर्पलाई पशुपतिनाथ महादेवको गलाको माला, भगवान विष्णुको आसन र समुद्र मन्थनको नेतिका रूपमा वर्णन गरेका छन्। हामी सर्पसित डराउँछौँ, सर्प नचाहेको हेर्छौँ, सर्पको पूजा गर्छौँ। त्यति मात्र होइन, हामी कहाँ सर्पको आहुति दिने अनुष्ठानहरू पनि छन्। विष्णुमतीको किनार, इन्द्राणी मन्दिरको प्राङ्गण, बाला चतुर्दशीको रात। श्मशानका निकटको यस शक्तिपीठमा आज एउटा विशेष यज्ञ हुन लागेको छ। सर्पाहुति होम नामको यो यज्ञ एउटा तान्त्रिक अनुष्ठान हो। केही जीवित जीवहरूको आहुति दिइने भएकाले यो यज्ञ अरूभन्दा फरक र बेग्लै चाखको विषय बनेको छ। यो यज्ञ काठमाडौँका मल्ल राजाका वंशजहरूले सम्पन्न गर्ने परम्परा छ। पहिला जमानादेखि चलेर आएको निवा राजाको सन्तानहरूले पहिला जमानादेखि चलेर आयो। त्यो पर्सेर राजालाई चाहिँ सर्पले डसाएर मर्छ भनेर सर्पै होम गर्यो भने माने चाहिँ त्यो पर्सेर राजा सर्पै हुनेन भन्ने प्रभावले गरेर आएको हुन्छ। अब सर्प त अब चाहिँ सर्प 4वटा, पँगेर 4वटा, फरेङ्गा 4वटा, माछा 4वटा, राङ्गो टाउको 32 थोक विवाहहरू त्यो होम्नु पर्ने, होमेर माने चाहिँ त्यो गर्नुपर्ने चलन चलिआएको। कहीँ चाहिँ 800-900 वर्ष भयो होला यो चलिरहेको मैले थाहा भएसम्म। हिजो आज यो यज्ञ सम्पन्न गर्न पहिले जति सजिलो छैन। पहिला चाहिँ मजगा भन्ने हाम्रो सर्प खोज्ने ठाउँ थियो। अब त्यहाँ चाहिँ प्रोसिजर अनुसार त्यहाँ घर बनाइदियो। मुद्दा परेर मुद्दाले पनि ऊ भयो, सार्वजनिक भयो। हाम्रो त्यहाँ डट थियो, हामीहरूले चाहिँ डट गरेन। हाम्रो चाहिँ बिरो पनि जग्गा थियो त्यहाँ सर्प खोज्ने भन्ने, त्यो चाहिँ सार्वजनिकमा चाहिँ नापी भयो। त्यहाँ चाहिँ अरूहरूलाई चाहिँ छिजमिज गरेर घर बनायो। अहिले भगवान् बुद्ध राखेको छ त्यहाँ। त अब सर्प खोज्न जाने बेला त्यहाँ एउटा दुईवटा कोराले भए पनि राख्नुपर्छ, नराखे हुँदैन। त्यहाँ चाहिँ कोरेर 2-3वटा कोराले खनिसकेपछि अन्डा खोज्न जाने। अन्डा खोजेर जहाँ पनि त्यहाँ एरियामा खोजेर पाएन भने अब खोलातिर जहाँ पायो वहाँ खोज्नुपर्छ। अहिले बिहानको 3:30 बजेको छ। 3 दिन अघिदेखि सुरु भएको कार्यक्रम अन्त्यतिर आइपुगेको छ। विभिन्न 32 थरीका बिउ बिजन र अरू सामग्रीहरू हवन गरिसकेपछि यज्ञका लागि ठिक पारिएका 4वटा फटेङ्ग्राको पालो आयो। 2वटालाई बाहिर फ्याँकियो, 2वटालाई यज्ञकुण्डमा हवन गरियो। त्यसपछि माछाको हवन गरियो।
अनि भँगेराको। र अन्त्यमा सर्पाहुति यज्ञको मुख्य प्रक्रिया सम्पन्न भयो। हामीले आँखीझालको 23औं अङ्कमा गढीमाई मेलाका बारेमा एउटा सामग्री प्रस्तुत गरेका थियौँ। त्यसले धर्म र संस्कृतिसित जोडिएको हिंसाका बारेमा पर्याप्त मात्रामा छलफल र विचार विमर्शहरूलाई अघि बढाएको थियो। हामी ससाना रूपमा त्यस किसिमका कैयन अनुष्ठान र चाडपर्वहरू दिनहुँ मनाइरहेका हुन्छौँ। तर अधिकांश अवस्थामा विडम्बना के हुन्छ भने त्यस अनुष्ठानका पछिल्तिरको दर्शन र धार्मिक प्रक्रियालाई भन्दा त्यसको सतही रूपले मात्र प्राथमिकता र महत्त्व पाउँछ। हाम्रो उद्देश्य सार्वजनिक जानकारी र छलफलमा नआएका विषयहरूलाई अघि ल्याउने हो। एउटा प्रसिद्ध हिन्दी चलचित्रको यो सङ्गीत हाम्रा लागि कति परिचित छ भने यो बज्नासाथ हामी सर्प सम्झिन्छौँ। अब महाशिवरात्रि आउन धेरै दिन बाँकी छैन। त्यस बेला सर्प नचाउनेहरू टोल टोलमा आइपुग्छन्। जनावर, चराचुरुङ्गी र अन्य जीवहरूलाई दुःख दिने, बन्दी बनाउने, नचाउने र लडाउने कामको विरोध गर्ने व्यक्तिहरूको सङ्ख्या आजभोलि बढ्दै जाँदैछ। सर्प नचाउनु कसैका लागि कला र सिप हो, कसैका लागि जीविकाको उपाय, कसैका लागि मनोरञ्जनको माध्यम र कसैका लागि अपराध। एकछिन सर्पको नाच हेरौँ र सपेराका कुरा सुनौँ। देखिए जो ये सांप शेर किसी का प्यारा नहीं होता है, पर ये देखो ये जंगल का जड़ी को कुदरत है, जंगल की बूटों को कुदरत है, जो ऐसे जहरी विषनाग हम लोग पकड़ते हैं। ये एरी घास होता है जिसको नेवल खाता है। तो जंगल के अंदर जो ये घास नहीं होता तो कभी नेवल कभी सांप को नहीं मार सके था, और ऐसे कभी हाथ में जी सपेरा सांप को नहीं पकड़ सके था। इन बूटों के जोर से और इसी घास के जोर से पकड़ता है। फिर ये तो जो देखिए हजूर, जो सांप होता है वो शैतान होता है, और जो नागराज होता है एक देवता होता है। हम लोग इस हिसाब से पकड़ता है हजूर, एक अपना गुरु का नेम होता है। इनके लिए में वादा करते हैं, जैसे मतलब जो हमने आज सांप पकड़ा है तो आज ऐसे इस हिसाब से वादा पकड़ेगा। अब जैसे मतलब होली आएगा, होली पे छोड़ देगा, होली का उसके आसपास पकड़ेगा। जैसे मतलब जो नागपंचमी आता है भादों के महीने में, तो उसके अंदर उसको छोड़ेगा। उसके आसपास जो पकड़ेगा तो दिवाली पे छूटेगा। दिवाली पे पकड़ने से उनको पुराना हो जाएगा। पुराना होने के बाद में दिवाली के आसपास पकड़ेगा तो फिर जो मतलब फिर वही होली आएगा, उस होली पे वो नाग छूटेगा। इस प्रकार से ये क्यों करते हैं आप, पकड़ने और छोड़ने क्यों करते हैं? देखो एक अपना नेम होता है, एक अपना नेम होता है, एक अपना टेम होता है। ये नाग बाबा होता है, हम लोग सपेरा लोग जोगी लोग होता है, हम बाबा जी होता है। हम लोग एक अपने नेम टेम से चलता है, ऐसे नहीं हम लोग पकड़ता है।
हम लोग हमारे गुरु का नेम होता है, जैसे मतलब हम लोग झूठ नहीं बोलता है, जो मतलब हम लोग टिकट नहीं लगाता है, नाग बाबा का कोई टिकट नहीं लगाता है। किस प्रकार से नहीं लगाता है? आपको एक अपना नेम होता है। तो जो मर्जी अपने दान दर्शन करता है, जो मर्जी अपनी मर्जी से खुशी से 10 रुपया दो, 100, 50 दो, 1000 दो, 2000 दो, वो मर्जी से आदमी सब दे सकता है। दर्शकवृन्द, अन्त्यमा हामी एउटा टिप्पणी गर्न चाहन्छौँ। मान्छेलाई तबसम्म सर्वश्रेष्ठ प्राणी मान्न सकिन्न जबसम्म उसको धर्म, पुण्य, शक्ति, सफलता, सम्पन्नता, मनोरञ्जन र सौन्दर्यका पछाडि अरू कुनै प्राणीको स्वतन्त्रता, सुख वा जीवनको आहुति चढेको हुन्छ। यसका साथै आजको आँखीझाल यतिमै सकिन्छ। 15 दिनपछि फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।